नमस्कार साथीहरु, युजफुल टिप्स इन नेपाल च्यानलमा तपाईलाई स्वागत छ। म अझै आज चाहिँ म तपाईलाई स्थानीय तहको एपको बारेमा जानकारी दिन गइरहेको छु। कृपया भिडियो हेर्दै राख्नु होला। यो एपलाई प्रयोग गरेर तपाईले नेपालमा रहेको कुनै पनि प्रदेशको र त्यो प्रदेशमा रहेको जिल्ला र जिल्लाभित्र रहेको नगरपालिका, उपमहानगरपालिका, गाउँपालिका तिनीहरूको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। जानकारी अन्तर्गत त्यो ठाउँमा रहेको वडाहरूको जानकारी, साथसाथै त्यो वडाभित्र रहेका तिनी कर्मचारीहरूको जानकारी र साथसाथै ती कर्मचारीहरूको कन्ट्याक्ट नम्बर र त्यो नगरपालिका, गाउँपालिका, उपमहानगरपालिकामा रहेको आपतकालीन नम्बरहरूदेखि लिएर त्यहाँ जारी गरिएका सूचनाहरूको जानकारी तपाईले यस एप्लिकेसन मार्फत प्राप्त गर्न सक्नुहुन्छ। कहिलेकाहीँ हामीलाई साँच्चीकै आवश्यक पर्ने हुन्छ। कुनै खण्डमा हामीले कुनै जिल्लामा रहेको नगरपालिका अथवा गाउँपालिका अथवा उपमहानगरपालिका भित्र कतिवटा वडाहरू छन्, वडाभित्र अध्यक्ष चाहिँ को हुनुहुन्छ र उहाँको कन्ट्याक्ट नम्बर कति हो, जानकारी प्राप्त गर्न पर्ने हुन्छ। त्यस्तो खण्डमा तपाईले यो एप्लिकेसन मार्फत त्यो जानकारीहरू सजिलै प्राप्त गर्न सक्नुहुनेछ। यो एप्लिकेसन डिपार्टमेन्ट अफ इन्फर्मेसन टेक्नोलोजी, सूचना प्रविधि विभागद्वारा सञ्चालित एप्लिकेसन हो। यो गभर्नमेन्टकै एप्लिकेसन हो, यो कुनै लोकल एप्लिकेसन हैन। यदि यो एप्लिकेसनलाई डाउनलोड गर्न चाहनुहुन्छ भनेदेखि डिस्क्रिप्सनमा लिंक रहेको छ, मजाले त्यहाँबाट डाउनलोड गर्न पनि सक्नुहुनेछ। र यदि यो एप्लिकेसनलाई तपाईले प्ले स्टोरमा सर्च गरेर डाउनलोड गर्न चाहनुहुन्छ भनेदेखि लोकल लेभल अफ नेपाल भनेर सर्च गर्नुस्। त्यसपछि दोस्रो या तेस्रो नम्बरमा तपाईले देख्न सक्नुहुनेछ स्थानीय तहको एप, र त्यहाँबाट डाउनलोड गर्न पनि सक्नुहुनेछ। यो एपमा रजिस्टर कसरी हुने र यो एप्लिकेसनमा हामीले कहाँ के कुराहरू देख्न सक्छौं भनेर जानकारी लिन चाहनुहुन्छ भनेदेखि कृपया यो भिडियो अगाडिसम्म हेर्नु होला। हैन, यो एप्लिकेसनको बारेमा म आफै हेर्छु। मलाई खाली एप्लिकेसनको नाम मात्र थाहा पाउन थियो र त्यसमा के छन् भन्ने कुराको अलिकति हिन्ट मात्र चाहिएको थियो भनेदेखि कृपया यो भिडियो यहीँबाट स्टप गर्नुस् र त्यो एप्लिकेसनलाई डाउनलोड गरेर मजाले आफैले बुझ्नुस्। ल आउनुस् हेरौँ यो एप्लिकेसनमा हामीले कहाँ के कुराहरू देख्छौं र यो एप्लिकेसनमा रजिस्टर कसरी हुने त्यो कुराको जानकारी लिऊँ। सबैभन्दा पहिला तपाईँ प्ले स्टोरमा जानुस्। सर्च बारमा गएर यहाँनिर लोकल लेभल भनेर सर्च गर्नुस्। लोकल लेभल भनेर सर्च गरिसकेपछि तपाईले दोस्रो नम्बरमा देख्न सक्नुहुन्छ स्थानीय तहको एप भनेर पनि भनिएको छ। यदि तपाईको मोबाइलमा नेपाल टाइपिङ हुन्छ भनेदेखि स्थानीय तहको एप भनेर लेख्न सक्नुहुन्छ। यही रहेको छ जुन एपलाई हामीले इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गरिसकेको छु, त्यही भएर ओपन भनिरहेको छ। तपाईकोमा चाहिँ यहाँनिर इन्स्टल भनेर आइरहेको होला। अब यसलाई ओपन गर्दियौँ। ओपन गरिसकेपछि यहाँनिर तपाईले रजिस्टर गर्नुहोस्मा क्लिक गर्नु होला। यदि तपाईँ रजिस्टर नगरिकन तपाईले केही चिजहरूको जानकारी मात्र लिन चाहनुहुन्छ भनेदेखि पाउनाको रूपमा जारी गर्न पनि सक्नुहुन्छ। तर म चाहिँ रजिस्टर गर्छु। रजिस्टर गर्नको लागि यहाँनिर तपाईले पुरा नाम, सम्पर्क नम्बर, इमेल आइडी र पासवर्ड यति कुराहरू दिनु होला। सबै कुरा दिइसकेपछि जारी राख्नुहोस्मा क्लिक गर्नुहोस्। जारी राख्नुमा क्लिक गरिसकेपछि यहाँनिर फेरि आफ्नो अब महिला हो भनेदेखि महिला, पुरुष भयो भनेदेखि पुरुष, अन्य हो भनेदेखि अन्य, जन्म मिति, स्थायी ठेगाना, प्रदेश, जिल्ला, नगरपालिका यी सबै कुरा दिएर दर्ता गर्नुहोस्मा क्लिक गर्नुहोस्। अब यहाँनिर तपाईले आफ्नो लिङ्ग छानिसक्नुभयो, जन्म मिति पनि लेख्नुभयो, स्थायी ठेगाना पनि लेखिदिनु भयो। त्यसपछि आफ्नो प्रदेश, जिल्ला, नगरपालिका यी सबै कुरा लेखिसकेपछि दर्ता गर्नुहोस्मा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले दर्ता सफल भएको यहाँनिर जानकारी प्राप्त गर्न सक्नुहुन्छ, जसमा अब तपाईँ लगइनका लागि आफ्नो इमेल र पासवर्ड प्रयोग गर्न सक्नुहुन्छ भनिएको छ। जस्ट ठिक छमा क्लिक गरिदिनुस्। अब यहाँनिर तपाईले अघि नै राखेको इमेल र पासवर्ड लेखेर लगइनमा क्लिक गरिदिनुस्। त्यसपछि तपाईँ आफ्नो जुन नगरपालिका छान्नु भएको थियो तपाईँ त्यही नगरपालिकामा आउनुहुन्छ। मैले प्रदेश नम्बर 5 र कोलपुर नगरपालिका छानेको थिएँ। अब तपाईँले आफ्नो यो नगरपालिकाको सम्पूर्ण विवरणहरू यहाँनिर हेर्न सक्नुहुन्छ। चाहे तपाईँको त्यो नगरपालिका होस्, उपमहानगरपालिका होस् अथवा गाउँपालिका होस्, जे सिलेक्ट गर्नुहुन्छ, जुन ठाउँको विवरण लिन चाहनुहुन्छ त्यही ठाउँको यो विवरण आउनेछ। मैले चाहिँ आफ्नो नगरपालिकाको विवरण लिन चाहे, जसमा जनसङ्ख्या, क्षेत्रफल अनि ओडा, यो ओडा कतिवटा ओडा छ त्यो ओडाहरू तपाईँले यहाँनिर छानेर त्यो ओडाको विवरण पनि लिन सक्नुहुन्छ। जस्तो मेरो यहाँ 15 ओडा रहेको छ, जसमध्ये मेरो चाहिँ 14 ओडा हो। 14 मा यदि मैले क्लिक गरेँ भनेदेखि 14 नम्बर ओडाको केही विवरणहरू प्राप्त गर्न सक्छु, जसमा यहाँनिर लेखिएको पनि छ 7, 8, 9 मिलेर बनेको 14 नम्बर। पहिला जति बेला गाविस थियो त्यति बेला यो 14 नम्बर ओडाभरिमा 7 नम्बर, 8 नम्बर र 9 नम्बर गाविस थियो, जुन मिलेर अहिले 14 नम्बर ओडा बनेको छ। जसमा यहाँनिर सम्पर्क नम्बर पनि प्राप्त गर्न सक्नुहुन्छ, जो कि हाम्रो ओडा अध्यक्ष टेक्चन हरिजनको रहेको छ। ब्याक गरौँ। यसरी नै तपाईले सबै ओडाहरूको जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यो जानकारी थोरै हो, अझ अगाडि हेर्दै जाऊँ अझ धेरै जानकारीहरू लिन सक्ने ठाउँहरू पनि छ, जसमा तपाईले यहाँनिर कार्यक्रम तथा परियोजनामा यदि क्लिक गर्नुभयो भनेदेखि परियोजना, कार्यक्रम तथा परियोजना, जसमा बजेट तथा कार्यक्रमहरू के कति जारी भयो ती कुराहरूको जानकारी पनि तपाईले यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। जस्ट डाउनलोड, कागजात डाउनलोडमा तपाईले क्लिक गर्नुभयो भनेदेखि तपाईले त्यो जारी गरिएको सूचनालाई तपाईले यहाँबाट पढ्न सक्नुहुन्छ। त्यसैगरी ब्याक जाउँ र त्यसमा तपाईले यदि सल्लाह सुझाव र गुनासो दिन चाहनुहुन्छ भनेदेखि यहाँनिर तपाईले आफ्नो पुरा नाम, सम्पर्क, इमेल एड्रेस, ओडा छानेर समस्या के हो त्यो समस्या लेखेर
हैन। त्यसपछि यहाँ विवरण खुलाएर फोटोहरू अट्याच गर्न मन लाग्छ भने फोटोहरू अट्याच गरेर पेस्ट गर्न पनि सक्नुहुनेछ। र त्यसैगरी यहाँनिर अरु समस्या पनि छ, जस्तो रोड, पानी, बिजुली र ढल लगायतका पूर्वाधारमा समस्या भए यहाँ दर्ता गर्नुस् मा क्लिक गर्नुस्। यहाँनिर त्यो सम्बन्धी दर्ता भएमा रोड, पानी, बिजुली, ढल लगायतका अरु समस्याहरूको दर्ता गर्न परेमा यहाँनिर तपाईले आफ्नो पूरा नाम, सम्पर्क, इमेल एड्रेस र वडा र समस्या छानेर तपाईले यहाँनिर विवरणमा सबै कुराहरू उल्लेख गरेर समस्या दर्ता गर्न सक्नुहुनेछ। त्यसैगरी वडा विवरण जुन अगाडि मैले देखाएको थिएँ सेम त्यही चीज यहाँबाट पनि तपाईले हेर्न सक्नुहुन्छ। आफ्नो वडाको विवरण है, त्यति धेरै त हुँदैन, तर त्यो भन्दा बढी कुराहरू चाहिँ अन्तबाट हेर्न मिल्छ। म तपाईलाई देखाउँछु। त्यसपछि यहाँनिर तपाईले महत्त्वपूर्ण स्थानमा क्लिक गर्नुभयो भनेदेखि यो कोहलपुर नगरपालिकामा महत्त्वपूर्ण स्थानहरू तपाईले देख्न सक्नुहुन्छ। 1 2 3 4 5 वटा रहेको छ, जसमा तपाईले यहाँ देख्न सक्नुहुन्छ एउटा त कार्यालय नै भइगयो है। त्यसैगरी यहाँनिर एउटा ठुलो होटल छ, अलिकति भनौँ न राम्रो होटल सेन्टर प्लाजा, जसको तपाईले लोकेसन हेर्न पनि सक्नुहुन्छ। त्यसैगरी क्याम्पसको शैक्षिक संस्थाको रूपमा बागेश्वरी बहुमुखी क्याम्पस, त्यसै पर्यटन क्षेत्र कोलपुर भ्यू टार, त्यसैगरी नेपालगञ्ज मेडिकल कलेज अस्पतालको रूपमा रहेको छ। यसरी नै तपाईले आफ्नो महत्त्वपूर्ण स्थानहरू पनि देख्न सक्नुहुन्छ नगरपालिकामा। आफ्नो नभएर अरू नगरपालिकाको पनि विवरण तपाईले यसरी नै हेर्न सक्नुहुन्छ। त्यसैगरी सबभन्दा इम्पोर्टेन्ट कुरा आपतकालीन नम्बरहरू, जस्तो तपाईको नगरपालिकामा कुन छन्। जस्तो यदि तपाईले रेड क्रस एम्बुलेन्सको नम्बर लिन चाहनुहुन्छ कोलपुरको भनेदेखि यहाँनिर नम्बरमा तपाईले क्लिक गर्नुभयो भनेदेखि तपाईले यहाँ जस्ट वन्समा जानुभयो भनेदेखि तपाईले नम्बर पाउन सक्नुहुनेछ। त्यसैगरी हामी ब्याक जाम र त्यसैगरी तपाईले नेपालगञ्ज मेडिकल कलेजको नम्बर लिन चाहनुहुन्छ भनेदेखि तपाईले यहाँ जस्ट क्लिक गरिदिनु होला। त्यसैगरी इलाका प्रहरी कार्यालयको नम्बर लिन चाहनुहुन्छ भनेदेखि यहाँनिर फोनमा क्लिक गरिदिनु होला। त्यसैगरी दमकलको नम्बर चाहिएको छ भनेदेखि तपाईले यहाँनिर क्लिक गरिदिनु होला। यो चाहिँ सबै तपाईको नगरपालिका जुन नगरपालिका छान्नु भयो त्यही नगरपालिकाको हो। जस्तो मैले अहिले कोलपुर नगरपालिका छानेको छु। हाम्रो बारेमा जानुभयो भनेदेखि तपाईले यहाँनिर आफ्नो नगरपालिकामा रहेका जनप्रतिनिधिहरू को छन् तिनीहरूको विवरण तपाईले यहाँ देख्न सक्नुहुनेछ। कोलपुर नगरपालिकाको नगर प्रमुख लुट बहादुर रावत, उहाँको फोन नम्बर साथै इमेल एड्रेस पनि तपाईले यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी उपप्रमुख जति पनि जनप्रतिनिधिहरू छन् ती सबैका विवरणहरू तपाईले यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। स्पेशली उहाँको नाम, उहाँको पोजिसन र फोन नम्बर र इमेल एड्रेस तपाईले यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। र त्यसैगरी यहाँनिर कर्मचारीहरूमा गयौँ भनेदेखि कोलपुर नगरपालिकामा कर्मचारीहरू के कति छन्, कुन पदमा छन् र उहाँहरूको फोन नम्बर र इमेल एड्रेस पनि तपाईले यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी अब यहाँनिर म समाचारमा गएँ। समाचारमा गइसकेपछि अब हाम्रो कोलपुर नगरपालिकाको लागि अहिले जुन सूचना तथा समाचारहरू के जारी भएका छन् ती कुराहरूको जानकारी पनि तपाईले यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। र त्यसैगरी यदि म मेनुमा गएँ भनेदेखि मेनुमा गएर तपाईले यहाँनिर एउटा के चीज देख्न सक्नुहुन्छ भनेदेखि सम्पर्कमा क्लिक गर्नुभयो भनेदेखि तपाईको कोलपुर नगरपालिकाको सम्पर्क ठेगाना, टेलिफोन नम्बर र इमेल एड्रेस तपाईले आफ्नो यहाँबाट हेर्न पनि सक्नुहुनेछ। र त्यसैगरी तपाईले यहाँनिर स्थानीय तह परिवर्तन यहाँनिर क्लिक गरेर तपाईले अरू प्रदेशमा रहेको गाउँपालिका नगरपालिकाको विवरण पनि तपाईले यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। स्थानीय तहको एपलाई प्रयोग गरेर आफूले चाहेको गाउँपालिका, नगरपालिका, उपमहानगरपालिकाको विवरण घरमै बसी हेर्न सक्नुहुनेछ। ल त साथी, यो भिडियोमा अहिलेलाई यति नै। यदि यो भिडियो मन पऱ्यो भने कृपया लाइक गर्न नबिर्सनु होला र साथै आफ्नो साथी समक्ष भिडियोलाई सेयर गर्न पनि नबिर्सनु होला। केही सल्लाह सुझावहरू छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र युजफुल टिप्स इन नेपाल च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। जय नेपाल, बाइ बाइ।